सताक्षी तथा मेरा प्यारा साथीहरु मेरो YouTube च्यानल तपाईलाई हार्दिक स्वागत छ। साथीहरु यो भिडियो हेरिहाल्नु होला। यस्तो भिडियो बनाउनको लागि साथीहरु सिर्फ 2 मिनेटमा तपाईले बनाउन सक्नुहुनेछ। आज यो कसरी बनाउने भन्ने विषयमा तपाईलाई पुरामा यो भिडियो बताउने छु साथीहरु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला ताकि तपाईहरुले पनि यो सजिलैसँगले बनाउन सक्नुहुनेछ साथीहरु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म जसले मेरो YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन प्लिज सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई पनि बजाइदिनु होला र मन परेछ भने लाइक गरिदिनु होला र शेयर गरिदिनु होला साथीहरु। भन्दै म यो भिडियो स्टार्ट गर्छु। साथीहरु अब यो क्यानभास ओपन गरेपछि हामीले एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। त्यसको लागि प्लसको चिन्हमा जानुहोस्, सोरो मेनु गर्नुहोस्, यो आउँछ साथीहरु। त्यसपछि हामीले यहाँ भिडियो इनपुट गर्नुपर्ने हुन्छ। मिडियामा जानुहोस्, त्यसपछि तपाईहरुसँग भिडियो कुन चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ साथीहरु। मसँग एउटा यहाँ भिडियो छ, मैले इनपुट गर्छु साथीहरु। यहाँ ओके गरे मैले साथीहरु। मेरो भिडियो यहाँ लगभग आइसकेको छ साथीहरु। यो सबभन्दा पहिला हामीले एउटा ब्याकग्राउन्ड स्क्रिनशट लिनुपर्ने हुन्छ, त्यो लास्टमा चाहिन्छ, त्यो तपाईलाई म पछि बताउने छु। यहाँ हेर्नु साथीहरु, यहाँनिर मैले एउटा भिडियोको यहाँनिर एउटा स्क्रिनशट लिनुपर्ने हुन्छ। त्यसैले यहाँनिर मैले यो सेटिङदेखि मास्तिर यो अप्सनमा जानुहोस्, त्यसपछि यहाँ क्याप्चर एन्ड सेभ गरिदिनु होला। यो हाम्रो फोटो सेभ भइसकेको छ साथीहरु। अब यहाँ लेयरमा जाउँ, लेयरमा गएपछि मिडियामा जाउँ, मिडियामा गएपछि साथीहरु एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। अब मैले यहाँ ब्याकग्राउन्ड चुज गरेँ। यसलाई मैले सबभन्दा पहिला यसलाई मैले फुल स्क्रिन गरिदिएँ साथीहरु। यति गरेपछि अब यो भिडियो बराबर हाम्रो जति टाइमिङ छ त्यति टाइमिङ यसलाई यो सोलिड कलरलाई पनि बनाउनु पर्ने हुन्छ। अब त्यसपछि हामी अघि बढ्नको लागि यसलाई ग्रीन कलर बनाउनु पर्ने हुन्छ साथीहरु। यसलाई ग्रीन हामीलाई कलर चाहिने भएको हुनाले मैले यहाँबाट सिलेक्ट गरेँ कलर, त्यसपछि ग्रीन ओके गरेँ। यहाँ हामीले यसलाई ग्रीनलाई सिलेक्ट गरौँ। ग्रीनदेखि मास्तिर एउटा कीको अप्सन छ, हेर्नु साथीहरु। यहाँ तपाईले क्लिक गर्नुहोस्। त्यसपछि बिस्तारै यसलाई हामीले यो ग्रीन कलरलाई अगाडि सार्नु पर्ने हुन्छ, एक स्टेप। त्यसरी हामीले भिडियोलाई पनि एक स्टेप हामीले सारौँ साथीहरु। त्यसपछि लक लगाइदिउँ। फेरि तब हामीले अब यसलाई थोरै एक स्टेप अगाडि सार्नु पर्ने हुन्छ साथीहरु। यसरी हामीले यसलाई क्रमिक रूपमा यसरी एक एक स्टेप हामीले यसरी सार्दै जानुपर्ने हुन्छ साथीहरु। हेर्नुस्, यही ढंगले हामीले अन्तिमसम्म गर्नुपर्ने हुन्छ। थोरै अगाडि यसलाई शेयर गरिदिनुहोस्। शेयर गरेर तपाईले यसलाई सेभ गरौँ साथीहरु फाइल। त्यसपछि फेरि हामी सुरुको स्टेजमा जाउँ। हामी अर्को ओपन गरौँ, अर्को प्रोजेक्ट। त्यसैले नयाँ प्रोजेक्ट ओपन गर्नको लागि प्लसमा जानुहोस्, फेरि 16:9 गर्नुहोस्। फेरि तपाईले यहाँ मिडियामा गएर अघि इनपुट गरेको फाइललाई यहाँ हाल्नुपर्ने हुन्छ साथीहरु। यहाँ हेर्नुस्, यहाँ आइसकेको छ। यसलाई फेरि ओके गरौँ। ओके गरेपछि साथीहरु यहाँ हेर्न सकिन्छ हामीले एकचोटी। थोरै अगाडि बढेपछि यहाँ यति पारेपछि साथीहरु हामीले फेरि लेयरमा जाउँ। लेयर गएपछि मिडियामा जाउँ। अघि हामीले जुन एक्सपोर्ट गरेका छौं, सेभ गरेका छौं, त्यो भिडियो फेरि यहाँ हाल्नुपर्ने हुन्छ साथीहरु। यसलाई त्यसपछि आइसक्यो साथीहरु। आइसकेपछि यसलाई फुल स्क्रिन गर्नुपर्ने हुन्छ साथीहरु। फुल स्क्रिन गरियो। त्यसपछि ओके गर्नुहोस्। फेरि यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईले यसलाई क्रोमा की गरिदिनुहोस्। यसलाई त्यसपछि ओके गरिदिनुहोस्। यसलाई ओके गरिदिनुहोस्। यहाँ हेर्नु साथीहरु, थोरै चलेपछि यसको डिस्टेन्स मेन्टेन गर्नको लागि यसलाई हामीले थोरै अगाडि राख्न सकिन्छ। थोरै डिस्टेन्स इक्वली रूपमा अगाडि जान्छ साथीहरु। यहाँ हेर्नुस्, यसरी नै हामीले साथीहरु अर्को फेरि स्टेप अर्को त्रिबल रोल राख्नको लागि थोरै यसरी सार्ने, अगाडि
थोरै अगाडि यतिको डिस्टेन्स पारेर त्यसपछि फेरि लेयरमा जानुहोस्, फेरि मिडियामा जानुहोस्, तपाईँले एक्सपोर्ट गरेको फाइल भिडियो यहाँ राख्नुहोस्, ओके गर्नुहोस्। यसलाई सिलेक्ट गरेर फेरि यसलाई पहिला हामीले ठुलो लेयर अर्थात् यसलाई ठुलो हामीले फुल स्क्रिन गर्नुपर्ने हुन्छ, ओके गर्नुहोस्, फेरि सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई क्रोमा की गरिदिनुहोस् एकचोटि साथीहरू। त्यसपछि एकचोटि हेर्नुहोस् कस्तो बनेको छ, एकचोटि तपाईँले चलाएर पनि हेर्नुहोस् कस्तो हुन्छ हेर्नुहोस्। यहाँ हाम्रो आइसकेको छ। अलिकति ग्याप एउटा पछाडिको ग्याप निकै लामो देखियो साथीहरू। अब यसलाई यसरी घटाउन सकिन्छ। यसलाई फेरि एकचोटि ट्राई गरौँ है। लगभग हाम्रो आइसकेको छ साथीहरू। यसरी तपाईँहरूले पनि आफ्नो कतिवटा राख्न चाहनुहुन्छ रोल, डबल, त्रिबल, चौबल होइन, कतिवटा राख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि यसलाई पनि तपाईँले सेयर बटनमा गएर सेभ गरिदिनुहोस्। एक्सपोर्ट गरौँ साथीहरू। यो एक्सपोर्ट हुँदैछ साथीहरू। फेरि तपाईँहरू एउटा नयाँ फोल्डर बनाउनुहोस्। त्यसपछि काइनमास्टर ओपन गरिसकेपछि यो प्लसमा थिच्नुहोस् नयाँ प्रोजेक्ट बनाउनको लागि। फेरि तपाईँले यहाँनिर अब चाहिँ के गर्नुपर्ने हुन्छ भने अन्तिम स्टेज आएको छ। हामीले सबभन्दा पहिला अगाडि हामीले जुन स्क्रिनसट गरेर राखेका छौँ फोटो, त्यो फोटो यहाँ राख्नुपर्ने हुन्छ, ब्याकग्राउन्ड फोटो। त्यसैले मिडियामा जाउँ साथीहरू। यहाँ हाम्रो अघि एक्सपोर्ट क्याप्चर गरेको फोटो यहाँ चाहिँ साथीहरू यहाँ हालौँ यहाँ अपलोड गरौँ, ओके गरौँ साथीहरू। यसलाई अलिकति लामो बनाइदिउँ, यसको ड्युरेसन थोरै टाइमिङ लामो बनाइदिउँ, ओके गरौँ साथीहरू। अब यति गरिसकेपछि अब हामीले जुन लेयरमा जाउँ, लेयरमा गएपछि फेरि मिडियामा जाउँ, मिडियम गएपछि साथीहरू यहाँ हामीले अघि एक्सपोर्ट गरेको थियो भिडियो हाल्नुपर्ने हुन्छ साथीहरू, ओके। यसलाई पहिला यति गरिसकेपछि यसलाई फुल स्क्रिन गरौँ, ओके गरौँ साथीहरू। यति गरिसकेपछि फेरि यसलाई हामीले सिलेक्ट गरौँ, सिलेक्ट गरेपछि क्रोमा की गरौँ साथीहरू, ओके गरौँ। यहाँ हेर्नुहोस् एकचोटि फेरि चलाएर हेरौँ साथीहरू। यहाँ हाम्रो त्रिभुज रोल बनिसकेको छ। अब हामी यसलाई फेरि डबल गऱ्यौँ भने हाम्रो छवटा रोल आउँछ साथीहरू। त्यसैले यसलाई हामीलाई बराबर पार्नका लागि यहाँबाट हामीले फेरि लेयरमा जाउँ, मिडियामा जाउँ, मिडियम गइसकेपछि हामीले एक्सपोर्ट फाइल गरौँ अघिकै हाम्रो भिडियो, यसलाई फुल स्क्रिन गरौँ। त्यसपछि यसलाई ओके गरेर फेरि यसलाई हामीले क्रोमा की गरौँ साथीहरू। क्रोमा की अन गरिसकेपछि यहाँ गरौँ, यहाँ जाउँ। त्यसपछि हामीले लेयरमा जाउँ, मिडियामा जाउँ साथीहरू। एक्सपोर्ट गरेको अघि हाम्रो भिडियो यहाँ हालौँ। त्यसपछि यहाँ आइसकेको छ, फुल स्क्रिन गरौँ यसलाई। त्यसपछि ओके गरौँ, फेरि सेलेक्ट गरेर यसलाई हामीलाई क्रोमा की गर्नुपर्ने हुन्छ साथीहरू। क्रोमा की गरौँ, ओके गरिदिउँ साथीहरू। यहाँ हेर्नुहोस् अब अलिकति यसको हामीले बराबर हाम्रो अगाडिको डिस्टेन्स बराबर पार्नका लागि थोरै यति पारे साथीहरू। यहाँ हेर्नुहोस् भिडियो मैले स्टार्ट गरेँ, यहाँ लगभग हाम्रो बराबर उसमा छ पुगिरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् यसरी हामीले बनाउन सकिन्छ। लगभग हाम्रो भइसकेको साथीहरू। हाम्रो डबल रोल, त्रिबल रोल, चौबल रोल, पाँचौँ रोल, छैटौँ रोल भइसकेको छ। यहाँ हेर्नुहोस् जति पनि तपाईँले यसरी आफ्नो भिडियोलाई डबल त्रिबल रोलमा राख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् साथीहरू कन्टिन्यू आइरहेको छ। साथीहरू यो कमालको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यस्तो इन्ट्रेस्टिङ भिडियो हेर्नु मन छ भने साथीहरू मेरो भिडियोलाई प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।